आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ। केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा के चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, पाँच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र पाँच दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने, सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र पाँच दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ यहीमा यस्तो छ। कतिपय चाहिँ उपत्यका बाहिर रहनुभए तापनि यो अब सुरुवाती बैठक हो, यसले अब संयोजकको रूपमा केपी शर्मा ओलीलाई एमाले अध्यक्षज्यूलाई तोकेको छ र क्रमशः बैठकहरू बस्छन् र त्यसले चाहिँ एउटा मसुदा बनाउनको लागि हरेक दलले एउटा प्रतिनिधि बनाउने भएको हुनाले त्यो छलफल भएको हुना अहिले यसबारेमा हाम्रो प्रारम्भिक छलफल पनि भइसकेकै थियो। उपस्थित नहुनुको अर्थ के भने उहाँहरू पनि सहभागी हुनुहुन्छ, प्रतिनिधिसहित सहभागी हुनुहुन्छ। होइन, त्यो न्यूनतम साझा कार्यक्रमले तय गर्ने कुराहरू भएको छ उहाँहरूको। न्यूनतम साझा कार्यक्रम तयार हुँदाखेरि हरेक राजनीतिक दलले आफ्ना कुराहरू राख्ने कुरा भइ नै हाल्यो। जसलाई यो सरकारलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्दछ भने यो उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी के का लागि सरकार गठन भएका हौँ, हामी के का लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो। त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौँ। त्यस पछाडि त्यसमा उहाँहरूका मागहरू भन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन्। ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ। त्यस अर्थमा त्यस पछाडि मात्रै यो निर्णय हुन्छ भन्नुभएको छ। उहाँहरूको समर्थन त सरकारलाई छँदैछ, सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ। खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ। सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ, खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ। त्यो सबै राजनीतिक दलले भनिरहेका छन्, उहाँहरूले पनि भन्नुभएको छ। अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ, त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषय विज्ञहरू भए राम्रो हुन्छ। किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखेका थियौँ हामीले, त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो, त्यो छलफल अझै केही समय लाग्छ होला। त्यस कारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ, विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो संवाद भएको होइन, तर संवाद गर्दै जाँदा त्यो विश्वासको मत पछाडि पनि जान चाहिँ सक्ला, तर हामीले त्यसलाई त्यो मितिलाई ध्यानमा राखेर चाहिँ छलफल अगाडि बढाएको होइन।